जयहोस् टिभीको पर्दामा सम्पूर्ण दर्शकवृन्दमा सर्वप्रथम जय श्री काली हो दर्शकवृन्द। अब हामी जयहोस् टिभीबाट विशेष गरेर दुईवटा राशिको बारेमा कुरा गर्छौँ। पुष महिना मेष राशि र वृष राशिको के कस्तो छ, के काम गर्दाखेरि राम्रो छ, कस्तो काम गर्दाखेरि सफलता प्राप्त छ भन्ने सन्दर्भमा केन्द्रित रहेर दुईवटा राशिको बारेमा कुराकानी गर्छौँ। अब हामी लाग्छौँ सिधै विषयवस्तुतिर। मेष राशि, यो महिना तपाईँको राशिबाट सूर्य नौ स्थानमा भ्रमण गर्ने भएकाले मेष राशि हुने मित्रहरूलाई अत्याधिक राम्रो छ। सूर्यले नौ स्थानमा भ्रमण गर्नुको कारण गरेको काममा सफलता प्राप्त हुनु, एकदम राम्रो हुनु, उन्नति र प्रगति हुनु, जुनसुकै काम गरे पनि त्यो काममा बिचमा अपरोध र बाधा नहुनु, साथीहरूबाट पनि एकदम सहयोग मिल्नु अनि साथीले पनि मान र सम्मान गर्नु, जुनसुकै काम गर्दाखेरि पनि त्यो काममा सफलता प्राप्त हुन्छ, अनुहारमा कान्ति अनि मनमा शान्ति छाउँछ। किनकि मनमा जुनसुकै काम गरे पनि त्यो काममा सफलता प्राप्त छ, मनमा उब्जिरहेका कुराहरू पनि सोचेर आँटेका कुरा पनि सफलता प्राप्त हुनु, यानि कि तपाईँ त्यो व्यापार बिजनेसको काममा गर्दाखेरि पनि अत्याधिक राम्रो छ। ठेगापट्टाको कामले पनि एकदम मात्रामा राम्रो देखाउँछ। विदेशको यात्राको भ्रमण पनि अत्याधिक राम्रो छ अनि स्वदेशको यात्रामा गरेका काम पनि अत्याधिक राम्रो देखिन्छ जो तपाईँ मेष राशि हुने मित्रहरू हुनुहुन्छ। पुष महिनाभरि एकदम मात्रामा जोस र जाँगर आउनु पुष महिनामा अनि हिम्मत पनि एकदम मात्रामा बनु। जब हिम्मतले गर्दाखेरि पनि तपाईँको काममा सफलता प्राप्त हुन्छ। भगवान् महाकालीको पूजापाठ गर्दाखेरि एकदम मात्रामा राम्रो छ। महाकालीको पूजापाठ, नवदुर्गा देवीको व्रत बस्दाखेरि अत्याधिक राम्रो देखिन्छ मित्र। जब तपाईँ मेष राशि हुने मित्रहरूको लागि चाहिँ नवरात्र भनेको नवदुर्गा देवीको व्रत, नवदुर्गा कालीको व्रत उपासना गर्दा राम्रो भने, महाकालीलाई सम्झेर टाढाको यात्रा जानुभयो भने पनि तपाईँको यात्रा अवश्य पनि सफल रहनेछ। अब शुभ अङ्क रहेका छन् पुष महिनामा 6 अङ्क र 3 अङ्क, र यसै गरी कलर रहेको छ अति उत्तम राम्रो कलर हरियो कलर। जो तपाईँ टाढाको यात्रा जाँदै हुनुहुन्छ हरियो कलर लाएर जाँदाखेरि अत्याधिक राम्रो छ। टाढाको यात्रा जाँदाखेरि कुनै पनि सवारी साधन, गाडी घोडा होइन, मोटरसाइकल यस्ता कुरामा पनि तपाईँ प्रयोग गर्दाखेरि चाहिँ 6 र 3 अङ्क अगाडि भयो भने यसले अति राम्रो देखाउँछ। स्वदेश यात्रा, विदेशको यात्रा, जुनसुकै काममा जागिरमा कार्यरत रहे पनि अति राम्रो ग्रह चलिरहेको छ, अति राम्रो छ मेष राशि हुने मित्रहरूलाई पुष महिनाभरि। दोस्रो राशि रहेको छ वृष राशि। यो महिनामा वृष राशि हुने मित्र हुनुहुन्छ अलिकति मनमा खिन्नपन आउन सक्छ। पुष महिना त्यति उत्तम राम्रो छैन। पढाइको क्षेत्रमा पनि अलिकति केही समस्या आउन सक्छ। व्यापार र बिजनेसमा पनि त्यति फाइदा छैन। जब तपाईँ वृष राशि हुने मित्रहरूको लागि चाहिँ अलिकति बिचमा अवरोध र बाधा हुनसक्छ। जुनसुकै काम गर्दाखेरि पनि अलिकति ढिलो हुन्छ। त्यसमा चाहिँ एकदम मात्रामा आफूले धैर्य र धारण गर्न चाहिँ सिक्नुपर्छ। जब तपाईँ गरेको काममा अलिकति फाइदा नहुनु, राम्रै काम गरे पनि त्यसको जस नपाउनु, जुनसुकै काम गर्दाखेरि पनि त्यो काममा बिचमा अवरोध र बाधा हुनु अनि आफूले सोचेर आँटेका कुरा हुन खोज्छ बिचमा आएर अधुरो हुन्छ। तपाईँको धैर्य धारण गर्नुभयो भने चाहिँ यो महिनाको अन्तिमबाट चाहिँ अलि राम्रो हुन्छ। पुष महिनाको 20 गते गरिसकेपछि 25 गतेबाट चाहिँ एउटा राम्रो आउँछ। किनकि गरेको काममा सफलता प्राप्त हुन्छ, एकदम राम्रो हुन्छ, मनमा पनि जोस जाँगर आउँछ, बोलेका कुरा पनि सत्य हुनु, उन्नति र प्रगति हुनु, जुनसुकै काम गर्दाखेरि पनि त्यो काम सफलता प्राप्त हुनु। जसले तपाईँलाई नराम्रो कुरा बोलेको छ, जसले तपाईँको हिजो विश्वास गर्दैन थियो, त्यो मान्छे पनि तपाईँको विश्वास गर्ने र तपाईँतिर नजिक हुने ग्रह चाहिँ पुष महिनाको 20 गते क्रस भइसकेपछि 25 गतेबाट यो ग्रह आउँछ वृष राशि हुने मित्रहरूको लागि। पुष महिनाको 20 गतेसम्म अलिकति ठुल्ठुला काम, व्यापार बिजनेसका काम, ठेगापट्टाका काम पनि नगर्नुहोला। किनकि अलिकति धनले चाहिँ साथ र सहयोग दिन दिएको धन उठ्न गाह्रो हुन्छ, बिचमा अवरोध र बाधा हुन्छ, पैसा दिइसकेपछि लिन गाह्रो हुन्छ। राम्रो कामको लागि, पसल व्यापार बिजनेसको लागि पुष महिनाको 20 गतेबाट क्रसैसी 25 गतेबाट गर्नुभयो भने अति राम्रो छ। शुभ अङ्क रहेको छ 8 अङ्क र 6 अङ्क अनि शुभ कलर रहेको छ सेतो र खैरो। हो दर्शकबिन, अब विशेष गरेर भगवान् हनुमानको पूजापाठ गर्दाखेरि, हनुमान चालिसाको पूजापाठ गर्दाखेरि र उहाँको उपासना गरेर अघि बढ्दाखेरि तपाईँको कार्य सफल रहनेछ। आज हामीले विशेष कुराकानी गऱ्यौँ जयहोस् टिभीबाट दुईवटा राशिको बारेमा। बाँकी फेरि राशि तपाईँहरूसँग हामी कलमैसँग प्रस्तुत गर्नेछौँ। आफ्नो कार्यलाई निरन्तरका साथ अगाडि बढाउनुहोला। कार्यक्षेत्रमा कहिले पनि पछि नहट्नुहोला। जब तपाईँको कार्य अघि बढाउनुहुन्छ कर्म नै सर्वश्रेष्ठ छ। कर्म गरेपछि तपाईँको फल अवश्य पनि सफलता प्राप्त हुन्छ। आफ्नो कार्यलाई गर्नुभयो भने केहीको पनि कमी हुँदैन।
यो जानकारी लिन दिदै तपाईलाई पनि कुनै त्यस्ता केही समस्या छन् ति दुःख कष्ट पीडाको बारेमा पनि रोमल लिनु भएको छ भने स्क्रिनमा दिएको नम्बरमा सिधै सम्पर्क गरेर तपाईको समस्याको समाधान हामी अवश्य पनि गर्नेछौं क्यामेरामेनमा साथ दिने भगवती आचार्यजीलाई पनि अनगिन्ती धन्यवाद दिदै नयाँ प्रस्तुति लिएर आउने वाचकका साथ कुनै गुरु भगवती काली देवाजी देव महादेवले तपाई र तपाईको परिवारमा सुख शान्ति समृद्धि रहोस् कहिले पनि दुःख कष्ट पीडा नपरोस् जय होस् कल्याण होस् इस च्यानल लाई लाइक कमेंट शेयर र सब्सक्राइब गर्न नभुल्नु होला धन्यवाद